अब समाचार विस्तार में। आगामी विधानसभा चुनाव को लागी खरसांग विधानसभा समष्टि को लागी माकपा कांग्रेस र इंडियन सेकुलर फ्रंट को संयुक्त मोर्चा को प्रार्थी उत्तम शर्मा को लागी खरसांग में पदसभा आयोजना गरियो। पदसभा में सीपीएम दार्जिलिंग जिला किसान सभा को सदस्य निर्मल देवान को अध्यक्षता में संपन्न पदसभा में चियाबारी नेत्री रेजिना राय, मिरिक को प्रतिनिधि किस्मत तामंग, पूर्व सांसद दावा नरबुला, पूर्व विधायक तुलसी भट्टराय आदि उपस्थित थे। हामी त्यस्तो जनतालाई खप्काएर मेरो पछि पनि धेरै पक्काहरू हुने हुनाले गर्दा मेरो दुई सौ तिमी बिजेपीलाई भोट दिन्छ कि तृणमूललाई बिजेपीलाई भोट दिन्छ कि तृणमूललाई कांग्रेस र वामपन्थीहरुको यति डरलाग्दो फोर्स लिएर हामी अगाडि आइरहेको छौँ सरकार बनिँदैछ तर मिडियाले बिजेपीको टिएमसी साधारण मान्छेलाई म टिएमसीलाई भन्दैछ कसैले म बिजेपीलाई भन्दै बाध्यता बनाउँदैछ यो बाध्यता किन बनाएको आज आम नागरिकलाई ब्याक मिलको कुरो यहाँ हुँदैछ ब्याक मिल नगर्नुहोस् त्यो जुन यहाँ पिसिँदैछ जनता त्यो पिसाइमा मिडिया कर्मीहरू पनि पिसिनुहुन्छ भोलिको दिनमा मिडियाले पनि आफ्नो अधिकार बोल्नु सक्नु हुँदैन यो हामी आह्वान गर्दैछु जब जब हामी आन्दोलनको कुरा गर्छौँ जब जब जनताको निम्ति बोल्छौँ हामीलाई ब्यारिकेड लाएर रोक्ने कोसिस गरिरहेको छ हामीलाई बिना मुद्दाको मुद्दा हालेर अहिले पनि हामी मुद्दा लडिरहेको छौँ पहिलाको वामफ्रन्ट जुन सरकार थियो बिजेसी बन्यो हरियो झन्डाले यहाँनिर आन्दोलन गर्यो दुनियाँभरको स्ट्राइक गर्यो तर वामपन्थी सरकारले कहिले पनि तिमी स्ट्राइक गर्नु पाउँदैन तिमीले हडताल गर्नु पाउँदैन कहिले भनेन तर टिएमसीको सरकार जब आयो यहाँनिर मानेको नेता तपाईँले सर्वसरी मानेको नेता विमल गुरुङजीलाई आज बोल्नु मन गरिरहेको छ अनि बाबाजुलाई बोल्नु बन्द गरिदिएको छ ओट बस ओट बस यो स्थिति आइसकेको छ र हाम्रो नेताको इज्जत भएको हुनुपर्छ पहाडमा चाहे अनित होस् चाहे विमल दाजु होस् चाहे समन बाडक होस् चाहे उत्तम शर्माजी होस् चाहे धवनर मलाई होस् बोल्नु पाएको हुनुपर्छ अधिकार गणतन्त्रमा म बोलेको हुन्छु लाठीचार्ज गर्छ कति गर्छौ गरौ लाठीचार्ज हामीले 10 वर्ष सह्यौँ यो टिएमसीको सरकार आइन्जेलसम्म 10 वर्ष हामीले लाठीचार्ज पानीको बौछार तर साधारण जनताको निम्ति हामी कहिले पनि पछि हटेको छैनौँ र फेरि हामी हट्दैनौँ हामी त जनताको लागि बोल्छौँ जनताले पनि उनीहरू त बोल्ने कामो बोल्छ हाम्रो लागि बोलिदिइहाल्छ ऊ चाहिँ फेरि टिएमसी र बिजेपी भन्छ भने चाहिँ फेरि हामी पनि विश्राम लिनु बेर लाग्दैन नि फेरि यो कुरा पनि आम नागरिकलाई हामी चेतावनी दिँदैछौँ त्यसर्थ यो गोरु खानेलाई खेती खाती कुट्ने भोलि दिनमा फेरि गोरु खानेलाई मात्रै कुट्छ भन्ने होइन सुँगुर खाने बाख्रा खानेलाई पनि अब कुट्नु थाल्छ है यो कुरो पहाडको आम नागरिकले सोच्नु बाध्यता हुनुपर्छ सोचेको हुनुपर्छ आज लाठीचार्जको डरले गर्दा यहाँको युवा वर्गहरू भित्र लुकेर बसिरहेको छ उसको आवाज बन्द भइरहेको छ तर वामफ्रन्ट सरकार जस्तो आउँछ हामी पहिलाकै परिवेश फर्काउनेछौँ एउटा शिक्षित युवा बोल्नु सक्ने क्षमता बनाउँछौँ एउटा युवा बोल्ने क्षमता बनाउँछौँ एउटा बेरोजगार बोल्ने क्षमता बनाउँछौँ उसको कहाँ जानुपर्ने उसको अधिकार कहाँ माग्नुपर्ने हामी उसको
जुन समस्या छ त्यसलाई सुनिरहेको थियौँ, भोलि पनि सुन्छौँ र आज पनि सुन्छौँ। तर टिएमसी को सरकार जस्तो जब समस्या लिएर आउँछ ब्यारिकेड लगाइदिन्छ बाटोमा, जानु सक्दैन। ब्यारिकेड त यहाँको त परम्परा जस्तो भइसक्यो भारतवर्षमा, यो परम्परा बन्द गरेको हुनुपर्छ। हामी यो कम्युनिस्ट पार्टीको आवाजबाट जहिलेको तहिले भन्दैछु, ब्यारिकेड बन्द गरौ र जति किसान मरेको छ यसको अब आउँदै गरेको विधानसभामा हामी यो देखाएर दिन्छौँ कि तिमीले किसान मरेको ऋण चुक्ता गर्नुपर्छ। किसानको कुरा नसुनेको यसपालि तिमीले यसको ऋण चुक्ता गर्नुपर्छ। श्रमिकको आवाज नसुनेको यसपालिको विधानसभामा देख्नुपर्छ। यसपालि बिजेपीले भन्दैछ हामी सरकार बनाउँछु, 200 भन्दा बढी सिट ल्याउँछ अरे, तर मिडियाको माध्यमले मर्यो भन्दैथ्यो। हामीले ब्रिगेडको जनसभा गरेको थियौँ कलकत्तामा 28 फेब्रुअरी, यति बेला हाम्रो 12 लाख जति हाम्रो किसान कर्मी श्रमिक वर्ग सब सम्पूर्ण वामपन्थी साथै आरएसएफ र काङ्ग्रेसका कर्मीहरू भेला भएको थियौँ। त्यसको लगत्तै 7 तारिक फेरि बिजेपीले ब्रिगेडमा जनसभा गरे, 10,000 मान्छे पनि थिएन। तर हाम्रो वामपन्थी र काङ्ग्रेस आरएसएफको मान्छे देखाएको थियो मिडिया कर्मीहरूले, यो बुझ्नुपर्छ। त्यसर्थ म भन्दैछु, विगत महिना पनि मैले भनेको थिएँ कर्सियङवासीलाई, नेसनल च्यानल हेर्नु बन्द गर्नुहोस्। केवल बिजेपीले राम्रो गर्यो, बिजेपीले राम्रो गर्यो भने साधारण मान्छेलाई सोध्छु के गर्यो बिजेपीले, राम्रो गर्यो, के राम्रो गर्यो, यसको छैन फेरि।